दर्शक प्रिय नमस्कार, श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायमा तपाईलाई स्वागत छ। हे मुनि, अघि यो संसार जलमय छदा विष्णु भगवानका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यही कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधुर कैटव नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुर कैटवलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधुर कैटवले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुर कैटवले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, वाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखी भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमेझै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले चौथ भुवन सृष्टि गर्नु भयो। कुन कुन भने भूर्लोक, भूवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी तलका जम्मा चतुर्दश भुवन र दीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, साल्मलीद्वीप, कुशद्वीप, क्रौंचद्वीप, शाकद्वीप, पुष्करद्वीप, त्यसपछि समुद्र सृष्टि गरे। छारुत समुद्र, सुरुत समुद्र, छुरसोत समुद्र, घृतुत समुद्र, दधिमण्डुत समुद्र, छिरुत समुद्र, सुद्धुत समुद्र, जम्बुद्वीप छारुत समुद्रले बेष्टित त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप छुरसोत समुद्रले बेष्टित छ, त्यहाँ इत्मजिन्ह राजा राज्य गर्दछन्। साल्पलीद्वीप सुरुत समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोत समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौंचद्वीप क्षीरोत समुद्रले भेरिएको छ, त्यहाँ द्वित पृष्ठ राजा छन्। सागद्वीप दधिमण्डुत समुद्रले भेरिएको छ, त्यहाँ मेघातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप सुद्धुत समुद्रले बेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4,00,000 कोश छ, यसको आकार कमलगट्टा जस्तै छ, यसमा 9,000 योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत,
त्यसपछि प्राणीहरू सृष्टि गरू भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, ब्रह्मा तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेकौँ ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले दीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझे महादेवले आज्ञा भयो, हे ब्रह्माण्ड, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अरू अनेक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैरृत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रन्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ, अब देव दानव पशुपन्छी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राथा, 9 बलिष्ठा, 10 विनिता, 11 कपिला, 12 कद्दू र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटि देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कोरा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण गुरुङ सम्पाती मयूर कोकिल चखेवा जीवनजीव मुनिया धोविनी राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट काममधेनु सिंह शार्दूल बाघ हात्ती घोडा मृग चरायो गैडा खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकीनाग कलिकनाग कर्कोटकनाग तक्षकनाग सङ्गनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा मनुष्य पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान जौ तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुने, यो मैले अनन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारै बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यही सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान् छन्,
सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैरृत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुराहरू भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाइ पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निरृति नाम राखी नैरृत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्को गई तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र स्रन्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा वायुले हामी 49 जना एकमात्र हुन सकौँ, हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहेँ, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको। फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो।